कवितामा लेखेको भावना कल्पनामा दिने गर्दछु म चन्द्रमा तिमी मेरो बेलुकी मायाको अर्थ तिमीले भर्दछु एकासी मायाका गीतहरूले तिम्रै याद आयो मायामा पर्नै थिइन तर तिम्रो साथ पायो कुनै फुलको बगैँचा जाने अजनबी चल बांधने बंधन हाय रे दिल में है ये उलझन मिलकर क्या बोले रे मिलकर क्या बोले तस्वीर ही आज मिलेंगे दर्शन
लगी है उलझन, मिलकर क्या बोले क्या बोले क्या बोले रे, मिलकर क्या बोले। जैसे गगन से उतर के मेरे लिए, क्या मेरे लिए ऐसे सज के संवर के, लबों पर है रुकी तेज दिलों की धड़कन, हाय रे कल के सजनी साजन, मिलकर क्या बोले क्या बोले क्या बोले रे, मिलकर क्या बोले। चिट्टा को
तैपनि हामी यसलाई छोटो मिठो तरिकाले चाहिँ बिदा गर्ने प्रयास गरिरहेका छौँ र यसै क्रममा अब हामी यो समय नरहेको कारणले म छोरी र ज्वाइँलाई पनि यो तल स्टेजमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। वार्ड नम्बर दुई ताङ्किङ र हाल माडी गाउँपालिका दुई ताङ्किङ निवासी मेरो अभिनेता सन्त बहादुर गुरुङ र भाउजू रत्न देवी गुरुङ रत्न गुरुङको यो ज्येष्ठ सुपुत्री आकृति गुरुङको माडी गाउँपालिका वार्ड नम्बर तिन याङ्सुको निवासी साया गुरुङ र रोशनी गुरुङको ज्येष्ठ सुपुत्र दिवान गुरुङ बिचको यो वैवाहिक जीवन आज सुरुवात भएको छ र हामीले एउटा औभाग्य हामीले प्राप्त गरेका छौँ किनभने मेरो छोरी सानै उमेरदेखि विदेशमा रहेर पनि एउटा कुटुम्बको साइन हामीले गाँसमा पाइरहेका छौँ त्यो ज्यादै एउटा खुसीको कुरा हो। अरू ठाउँमा कुनै चलन होला तर माली गाउँपालिकाको काङ्किङ गाउँमा त्यति यो चलन चाहिँ त्यति साह्रो चाहिँ प्रख्यात भएको र त्यति साह्रो चलन चलचित्र चाहिँ आएको चाहिँ चलन चाहिँ होइन तैपनि र विभिन्न कुराहरूले विभिन्न ठाउँको चाहिँ चलन चल्तीले थोरै छोएको भएर हामीले केही कुराहरू घटबड पनि गऱ्यो होला होइन केही कुराहरू थप गर्नु पनि भयो होला त्यसमा चाहिँ अन्य ठाउँमा लिइदिनु होला र 9,105 बराबरको यो आर्थिक सँगसँगै एक घडेरीसँगै तपाईँहरूले हाम्रो छोरी सुम्पिएका छौँ र सङ्घको यो एक घडेरीसँगै हाम्रो यो छोरीले तपाईँहरूलाई सुकेका छौँ बाह्र तारिक हुने तपाईँहरूलाई र यो अन्तिम ग्रहमा हाम्रो मायाको चिनो हाम्रो जयन्त छोरीलाई प्रदान गर्नको लागि म मेरो गाएर भन्नुलाई अनुरोध गर्छु। हाम्रो छोरी र ज्वाइँले प्रदान गरिदिनुको लागि म अनुरोध गर्छु र सम्झिजीलाई पनि यो ग्रहण गरिदिनुको लागि म अनुरोध गर्छु। र यो विदाई सँगसँगै हामी विदाईको हात हल्लाउन चाहन्छौँ र सँगसँगै उहाँसँग जन्तीको लागि हाम्रो चेलीलाई दुवैको सुन्दर दरबारसम्म पुर्याउनको लागि सम्पूर्ण खाली देखिन्छ।
भाग्य भाई खाने की मेरे भाई यो आज जो भून अमूल्य हाम्रो भाइ अमूल्य आदरपूर्वक भइराख्छ अब हाम्रो यति राम्रो मेरो भाइ यति राम्रो भेना खुवाउनु भएको छ त्यही ठुलो कुरा हो तपाईँलाई यसको अगाडि तपाईँ के नै चाहिन्छ र आज के अरे पर्द हो कि साइको Thank you.
धन्यवाद तपाईहरु सबैलाई है अनि ढिलो भएको सबै कारणमा हामी इलाज पुरा गर्न पर्यो है गाह्रो भइसक्यो नन्दी दिदीमा सबैलाई है भाइ के हो त फेरि अगाडिको ए एउटै हो त सबै रीतिरिवाज हो पुरा गर्न पर्यो है ल धन्यवाद ल बाटो खोल्नु होला हाम्रो है बिना बिना सर गर्दै छ पैसिनु पैसिनु हो ल ल ल ल बाटो खोल्नु होला धन्यवाद गाडी घुम्नु पर्छ होला नि लक्ष्मी लाग्छ ल डोका खोल्नु होइन होला
Hey,
त्यो बत्ती उता राखेर पङ्ख चलाइदिनु हुन्थ्यो हौ उहाँ त्यो बत्ती आजका आकर्षक व्यक्तिहरू हामीले यो महोत्सव पुगिसकेका छौँ। हामी निकै हर्षित छौँ। आज हाम्रो परिवारमा एउटा परिवार थपिएको छ, त्यो हाम्रो खुसियाली पनि हो। अब यो परिवार हाम्रो थपिँदै जानेछ भन्दै हाम्रो रोशनी र श्याम सरलाई पनि त मञ्चमा अगाडि कुर्तीमा बस्नेलाई म हामी चाहन्छु। हाम्रो छोरा दिवन र आकृतिको त्यो शुभ कार्यमा पाल्नुभएका सम्पूर्ण पाहुनाजनहरूलाई म पुनः हार्दिक स्वागत गर्दै उहाँहरूको यो वैवाहिक जीवन एकदमै भने जस्तो होस्, आज यस्तो होस्, उहाँहरूले सोचे जस्तो होस् भन्ने हामी सबैको तर्फबाट आशीर्वाद दिन चाहन्छौँ। कृषकको जन्मदिन पनि हो, उहाँलाई ह्याप्पी बर्थडेको लागि हामी यहाँबाट के कार्य राखेका छौँ। त्यस कारणले आज उहाँको जन्मदिनमा के खुसियाली मनाउन गएको छौँ र उहाँको छोरा र बुहारीलाई पनि हामी यहाँ घर भुक्दैछौँ। त्यस कारणले हामी दुईवटा केक काटिरहेका छौँ। त्यस कारणले हामी यहाँ रमाइलो गर्नेछौँ। त्यस उहाँको जन्मदिनको शुभकामना दिनु होला। सबैले म 1 2 3 भन्छु, ह्याप्पी बर्थडे भन्नु होला। 1 2 3 Happy birthday to you, happy birthday to you, happy birthday to you, Samson, happy birthday.
भेटाउने कार्यमा उहाँलाई वेलकम पार्टी वेलकम एउटा यो केक काटमा गइरहेको छौँ। त्यस कारणले दुइटै हाम्रो बुहारी र दिवान छोराले यो दीप प्रदान गरेर ल मेरो लाइफ पार्टनर नै खानु भयो बाजे बजेर नि भइदिनु त बाजेलाई नि बुहाउनु पऱ्यो नि फेरि हामीले निमन्त्रणा गरेका पाहुनाजनहरू तपाईँहरूलाई यहाँ कुनै असुविधा भएमा तपाईँहरूले क्षमा ढुक्क भएर खानुहोला भन्दै अब हामीले यहाँ अगाडिमा हाम्रो क्याप्टन चन्द्रप्रसाद लुजु 9 वर्षसम्म त्यो संस्थाको अध्यक्ष भएर काम गर्नुभएको थियो। यसको लागि हाम्रो अध्यक्ष निवर्तमान अध्यक्ष हाम्रो क्याप्टन चन्द्रप्रसाद लुजुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहकारी यो सहयोग गरी एकदमै राम्रो अवस्थामा रहेको छ। तपाईँहरूले ढुक्क भएर त्यो फेवा सहकारीमा कारोबार गर्नुहोस् भन्ने तपाईँलाई चाहना तपाईँलाई अनुरोध गर्न चाहन्छु। अहिलेका वर्तमान अध्यक्ष समरबहादुर श्रेष्ठजीबाट हाम्रो छोरा बुहारीलाई यो खाता लगाउने काम भइरहेको छ। त्यसै गरी सम्पूर्ण कर्मचारीबाट पनि उहाँलाई खाता लगाउने काम भइरहेको छ। बधाई छ, धेरै धन्यवाद छ हाम्रो अध्यक्ष समरबहादुरजीलाई। हाम्रो निमन्त्रणालाई एकदमै सहज सुनेर आइदिनु भयो, यसको लागि हाम्रो परिवार तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। दिन्न भयो भनेर मलाई चाहियो भन्नु।